I'll tell you what happened. Ami jun hospital ma thi dekhiro ma tya to health so 50 rupees thiyo ke physiotherapy per session tapai le electrotherapy garaunus cupping garaunus jesuki garaunus 50 rupees per session thiyo haina अनि तर अब अलिकति त्यो खर्चको कुरा आउँदाखेरि ओपिडी टिकटको पैसा लाग्दैन यहाँ ओपिडी अथवा कन्सल्टेसन चार्जको सिस्टम म जब हस्पिटल जानु पऱ्यो कन्सल्टेसन चार्ज दिएर टुवा पऱ्यो क्या 700-800 किनभने त्यहाँ कन्सल्टेसन चार्ज लाग्दैन थियो ओपिडी फ्री नै थियो जस्तो तपाईँको अब ट्रिटमेन्ट्स अब दबाईमा पनि तपाईँहरूको कार्ड जुन भन्नु भने राशन कार्ड आधार कार्डहरू त्यसमा चाहिँ तपाईँको अफ थियो अनि त्यसपछि अब मेडिसिन्सहरूमा पनि हेरी हेरी कुनैमा 10% कुनैमा 50% अफ हुन्थ्यो अनि अलिकति हाम्रो डिपार्टमेन्टमा चाहिँ अलिकति अप्ठ्यारो भएको भएर 100 रुपियाँ बनाइदिएको थियो त्यही पनि कोही कोही मान्छेहरू यस्तो आउनुहुन्थ्यो नि जोसँग जो रुरल एरियाजहरूबाट आउनुहुन्थ्यो अथवा उहाँको इकोनोमिक स्टेट खासै राम्रो हुन्थेन भने हाम्रोमा फ्रीमा इलाज हुन्थ्यो र कोही कोही अब ओपिडीहरूबाट बाहिरबाट आउनुहुन्थ्यो त्यो कार्डहरू प्रिभिलेजहरू थिएन भने पनि हामीले चाहिँ हामीलाई चाहिँ यो टिचरले नै सिकाउनु भएको थियो कि यिनीहरूको एन्ट्री नगर गरिदेऊ बिचरा बच्चा लिएर आउनु भएको थियो कि पिडिआमा अब हामीले रिहेबिलिटेट गर्नुपर्ने बेल्स पाल्सी होइन सरी सेरेब्रल पाल्सीको केस थियो वाट इज द्याट इट जस्ट वेन्ट लाइक यस्तो सो बेसिकली त्यो चाहिँ नर्भस सिस्टमको प्रब्लम भयो होइन अनि त्यसपछि त्यो बच्चालाई ट्रिट गर्नुपर्ने उहाँसँग केही पनि थिएन क्या सो दे हेर नो अमाउन्ट अफ मनी अनि उहाँलाई त्यो हस्पिटल आउनु सक्नु नै एकदम ठुलो स्ट्रगल रहेछ क्या फाइनेन्सियली हामीले गर्दैन थियौँ अब कहिलेकाहीँ चेक गर्नु हुन्थ्यो भने चाहिँ अनि म्यामले एन्ट्री गरिदियो भन्नुहुन्थ्यो अनि कहिलेकाहीँ उतैबाट पैसा हालिदिनुहुन्थ्यो त्यस्तो गरिदिनुहुन्थ्यो क्या त्यो सिस्टम चाहिँ अलि छैन इम्प्लिमेन्ट भयो भने राम्रो हुन्छ ओपिडी टिकट फ्री भइदियो भने अथवा अब जहाँ ओपिडी टिकट कस्तो हुन्छ नि अब ओपिडी टिकट सस्तो बाटोमा भिड हुन्छ एकदम भिड भिड त हुन्छ ठिक छ म्यानेजमेन्ट कतिको राम्रो छ त